स्वागत छ यहाँलाई। थ्याङ्क यू भेरी मच, नमस्ते। पढ्दै हुनुहुन्छ नि अध्ययन गर्दै? अब भर्खरै मलाई यहाँ दिनुभयो, अब हेर्दैछु, हाम्रो डायर साहबहरूको फोटो रहेछ सबैको, त्यही भएर हेर्दैछु। ए आज यस्ता खालका इन्स्टिच्युटहरू नेपालमा क्लिनिक क्रम बढ्दैछ, हजुर, कस्तो लाग्छ त्यो तपाईँका दिनहरू र अहिले चाहिँ भनौँ यसरी गर्दाखेरि चाहिँ सजिलो होला है कलाकारहरू अब आउने कलाकार? धेरै नि, हामीलाई त धेरै अप्ठ्यारो भयो, हामीले जान्दै जानेनौँ, हामीले कति गाली खायौँ, हामीलाई केही चलचित्रको भाषै थाहा थिएन, क्यामेराको भाषा थाहा थिएन, क्लोजअप, ओएस, मिड सर्ट, लङ सर्ट भन्ने कुरै थाहा थिएन, हामी जान्दै नजानिकन आयौँ, जान्दै नजानिकन अभिनय गऱ्यौँ, अहिले पनि सिक्दैछौँ, दर्शकले चिन्नुभयो, माया गर्नुभयो, एक प्रकारले अलि अगाडि बढ्यो आफ्नो ठाउँमा छ, तर टेक्निकल्ली रूपमा एउटा ग्रामरमा रहेर हामी अगाडि बढ्न सकेका छैनौँ। म आफै पनि एक्टिङ गर्छु, स्टेजमा प्रोग्राम गर्छु, तर मैले थ्योरिकली पढेर आएको छैन, र यस्तो खालको कलेज खोलेर यस्तो दिग्गज व्यक्तित्वहरूले पढाउनु र उहाँहरूबाट सिक्न पाउनु भनेको एकदम राम्रो हो, भावी पुस्ताको लागि एकदमै राम्रो सुनौलो भविष्य छ, यहाँ आएर पढ्नुपर्छ, सिक्नुहोस्, सिकेर पढेर जानेर आउँदा त जहाँ पनि राम्रो छ नि। हजुर, अनि यो जन्मदिन मनाउनु भयो नि, कति जन्मदिन तपाईँको? यो मेरो कति पो हो मैले नि बिर्सेँ कि क्या हो, म 32 साल भनेपछि 40 जन्मदिन हो जस्तो लाग्छ मलाई। तपाईँको जन्मदिन बढेसँगै हाइट पनि बढाएको, कति राम्रो हुन्थ्यो है? मलाई ठिकै छ, मेरो उमेर बढ्दै गएको छ, हाइट ठिकै छ, पहिले त मेरो हाइट अहिले ठ्याक्कै नाभएको छैन, कति छ मलाई चाहिने ठिक छ। पहिला भन्दा चाहिँ अलिक बढ्यो, पहिलाभन्दा हाइट फिल्म लाइनमा लागेपछि एक समय आएपछि स्टप भयो, अब हाइट बढ्दैन, यो पेट मात्रै बढ्छ। के काम गर्नुभयो यो 40 त पार गरिसक्दाको अवस्थामा, उपलब्धिका त्यस्ता सेयर गर्नुपर्ने कुराहरू एकदमै हुन्छ नि, तपाईँ कलाकारितामा लाग्नुभयो, देश विदेश घुम्नुभयो, नाम कमाइरहनु भएको छ, त्योभन्दा बाहेक अरू दर्शकहरूले नथपाएका कुराहरू केही गर्नुभएको छ? त्यस्तो केही गरेको छुइनँ, अब आफूले सकेको सानोतिनो सहयोग गरेको छु, भूकम्प गएपछि मेरो गाउँ जन्मस्थानमा जस्ता पाता सिरकदेखि लिएर राहत, म पढेको स्कुलमा कम्प्युटरहरू र अन्य धेरै ठाउँमा गएर कार्यक्रम गरेँ, मुस्कान वितरण गर्ने कार्यक्रम गरेँ, र 40 धेरै सङ्घर्ष गरेँ, धेरै दुःख गरेँ, धेरै पटक रोइयो, धेरै पटक हाँसियो, धेरै पटक हँसाइयो, समग्रमा जीवनमा एक दुईवटा काम गरिनँ, अरूलाई धोका दिने काम गरिएन, र अरूलाई चाहिँ खसाल्ने काम, अरूको कुभालो चिताउने काम गरिएन, सबभन्दा ठुलो मेरो जीवनको उपलब्धि यही नै हो। अब धेरै रोइयो भन्नुभयो, किन रुनुभयो त्यो? मलाई देशको अवस्थाले पनि कहिलेकाहीँ रुनु मन लाग्छ, कहिलेकाहीँ यो दुर्घटनाहरू भएर हस्पिटलमा उपचार गराउँदा गराउँदै पैसा नभएर मान्छे मरे भन्दा पनि रुनु मन लाग्छ, पशुपतिमा जान्छु त्यहाँ बाहिरबाट आएको कफनको लास देखेपछि रुनु मन लाग्छ, यतिसम्म म त विदेशबाट आउँदाखेरि एयरपोर्टमा त्यो कफनबाट लास डोर्याउँदै ल्यायो भने बरु त्यो डोर्याउनु डोया हुँदैन, मेरो आमा आँसु आइसकेको हुन्छ, मलाई यस्तो लाग्छ, दुई पैसा कमाउन गएका हाम्रा नेपाली दाजुभाइहरू, दुई पैसा कमाएर आउनुपर्ने मान्छे बाक्समा प्याक भएर आउँछन्, तिनको घर परिवारले कस्तो पीडा हुन्छ होला जस्तो लाग्छ मलाई, म त्यो कहिले पनि त्यो पीडालाई चाहिँ गर्न सक्दिनँ, र यस्तै सानो सानोतिनो कुराले पनि छुन्छ हामीलाई, र म त असाध्यै रुन्चे स्वभावको मान्छे छु, प्राय रोइहाल्छु, फिल्म हेर्दा नि रुन्छु, अस्ति कालो पोथी हेर्दा पनि रोइदिएँ। अनि छक्का पञ्जा मात्र रोउनु भएको छैन नि, मान्छेहरू पनि काम गर्नु भएको छैन? अलिकति छ, दिपकजीको मेरो एउटा सिन अलिक सेन्टिमेन्ट छ, त्यसले वडा नम्बर 6 जस्तो त नरौला, तर एकैछिन मान्छेले हेर्दै हेर्दै गरेर रमाइलो रमाइलो थियो गर्ने चाहिँ छ, एउटा सिन छ दिपकजीको मेरो अलिक भावनात्मक सेन्टिमेन्ट छ हल्का। हजुर, अब हिजो भर्खर जन्मदिन मनाउनु भएको छ, त्यो पहिला अलि सानो उमेरमा मनाएको जन्मदिन र अहिलेमा के फरक हुँदो रहेछ? सानोमा मनाउँछ लाग्छ, अहिले चाहिँ पहिला चाहिँ के हुन्थ्यो? सानो उमेरमा त कहाँ जन्मदिन मनाइयो र जन्मदिन मनाउन थालेको 2-3 मात्रै भयो होला, र मलाई सबभन्दा मनाउनु मन नलाग्ने नि जन्मदिन हो, यो किन मनाउँछन् थाहा छैन, यसको कुनै सूत्र रहेनछ, यो भव्य गरी मनाइने हुँदो रहेछ नमनाइने हुँदो रहेछ, अब आफू जन्मेको दिन यसो देवी देवताको दर्शन गरौँ, आशीर्वाद लिउँ भन्ने चाहिँ मलाई पनि लाग्छ, र केही राम्रो काम गरौँ जस्तो लाग्छ, तर मनाउन चाहिँ मलाई लाग्दैन, र अरूले मनाइदिने रेडियो अडियोले जन्मदिन मनाइदिन्छ, म त मनाउँदिनँ। हिजो के गर्नुभयो जन्मदिनमा? हिजो मैले चाहिँ मन्दिर गएँ, यसो पूजासुजा गरेर दिनुभयो पुरोहितले, टिका लगाएँ, अनि त्यसपछि आमाको आशीर्वाद लिएँ, मेरो आमा हुनुहुन्छ 74 दाइहरूको आशीर्वाद लिएँ, अनि घरमा छोराछोरीले ह्याप्पी बर्थडे भने, श्रीमतीले ह्याप्पी बर्थडे भनिन्, अनि त्यसपछि ससुरालीतिर गएँ, ससुराबाको पनि आशीर्वाद लिएँ, अनि रेडियो अडियोले जन्मदिन मनाइदिन्छ, केक मेरो फोटोसहितको केक ल्याएर ल काट्नु पऱ्यो भनेर त्यहाँ चाहिँ लाइभ प्रोग्राम गरियो, करिब 1 र केक काट्यो, रमाइलो गऱ्यो, बेलुका घरमा यसो दाजुभाइ साथी बसेर लिनुभयो दिनबाट, अब म अबको समयमा म यो गर्छु भन्ने खालको छ त्यस्तो? म यो अहिले जिरे खोर्सानी बन्द भएपछि चाहिँ हजुरको अलि नलेख्ने अलि अल्छी भएँ, म जिरे खोर्सानी हुँदा चाहिँ म सोमबार अनेर भएको बेलुकादेखि म कहिले पनि आरामले सुत्तैन थिएँ,
करिब 11 वर्ष म यति तनावमै हुन्थे म यसरी फ्रीली कहिले हिँड्दिन थिए मेरो मनमा स्क्रिप्ट चाहिँ घुमिरा हुन्थ्यो कि अब के गर्ने होला भन्ने हुन्थ्यो र जिरो खर्सानी बन्द भएको यो 7-8 महिनामा केही नै लेख्दिन अचेल म यस्तो अल्छिला भएको छु र मैले हिजोबाट चाहिँ अब मसँग भएका कथाहरू र मैले भोलि टिभीमा कार्यक्रम गर्दाखेरिलाई चाहिने कुराहरू चाहिँ अब चाहिँ लेख्छु टिप्छु भनेर प्रण गरेको छु अब हेरौँ जिरो खर्सानी कुरा निस्किहाल्यो अब टिभीमा नआउने सिरियल मार्फत आउँछु नआउने त कुरै छैन यही टिभी हो अब म यति वर्ष सन्यास लिन्छु यो गर्छु अब देखिन्न म केही भन्दिनँ म एउटा कलाकार हुँ कलाकारले यहाँ गर्छु त्यहाँ गर्दिनँ यतिखेर गर्छु उतिखेर गर्दिनँ भन्ने कुनै राख्दिनँ म आफूलाई अत्यन्त सानो र सरल मान्छे सम्झन्छु त्यसैले मैले गर्ने कर्म यही नै हो टेलिभिजनले मलाई आज यहाँ ल्याएको हो चलचित्रले यहाँ ल्याएको हो त्यसैले गर्छु अवश्य पनि तर अहिले वातावरण अलि राम्रो छैन स्पोन्सरहरू वर्ष काम गर्नुभएको दाजु मेरो अरूसँग मिलेर गर्नुभयो नि यसलाई तपाईँलाई कुनै आपत्ति छ मलाई त्यस्तो केही आपत्ति छैन दाईहरूलाई त आपत्ति छैन भने मलाई के आपत्ति हुनु अहिले म बाहेक दमनजीसँग पनि त्यत्रो समयसँग गर्नुभयो बिचमा छुटेर उहाँ छुटेर तपाईँ छुट्टी हुनुभयो शिव दाईसँग पनि सँगै त्यत्रो वर्ष गरेको मान्छेले अहिले उहाँ किरणजीसँग मिलेर गरिरहनु भएको छ त्यसमा तपाईँलाई के भन्नु होला अब दाईको के असन्तुष्टि म बिना उहाँलाई अलिक सहज पनि हुन भयो होला सल्लाह भएको थियो सल्लाह भएन यसमा त सल्लाह भएन जिरे खोर्सानीमा मैले मेरो शिवरी दाई मेरो एकदमै नजिकको दाई हो र अहिले पनि मेरो एकदमै सुमधुर सम्बन्ध छ बरु युनिटका एक दुईजना दाईहरूसँग चाहिँ मेरो चित्त दुखाइ छ अब म जिरे खोर्सानीमा मैले चाहिँ अलिकति म हाबी भएकै हो किनभने कार्यक्रम राम्रोका लागि दाई जागिरी मान्छे हुनुहुन्थ्यो त्यति धेरै सोच्न सक्नुहुन्थ्यो यताउता अरू काम पनि गर्नुपर्ने दाई मैले लेख्छु भन्थेँ तर म त्यति कम्प्रोमाइज गर्दैन थिएँ दाई यो लाउनु भएन दाई चस्मा नलाउनु दाई यो नगर्नु दाई यस्तो नगर्नु न किरण दाईलाई पनि दाई लुगै भएन भन्ने कराउने गर्थेँ अवश्य पनि तर त्यो सिरियलको लागि थियो अब त्यो सायद अलिकति दाईहरूलाई नराम्रो पनि लाग्यो कि म जुनियर मान्छे म भाइ जस्तो मान्छे ठुलो मान्छे हो हामीलाई चाहिँ अर्डर गर्छ हामीलाई हप्काउँछ यसो गर भन्छ हामीले नि त जाने छौँ नि यसलाई नै हामी देखाउँछौँ भन्ने दाईहरूलाई कता कता थियो कि त्यही भएर यो अहिले जुन दाईहरूको सिरियल आइरहेको छ त्यो चाहिँ त्यति छलफल नभइकन अचानक जिरे खोर्सानी लौ त भन्यो भने दुईजनाले बन्द भयो भनेर उद्घोषै नगरिकन बन्द भयो सुरु गर्नुभयो मैले पनि एकचोटि टेलिभिजनमा आउँदैछ भन्ने थाहा पाएँ शुभकामना दिएँ अहिले हेर्छु टेलिभिजनमा राम्रो छ राम्रो बनाउनु लाग्नु भएको छ म त अब मैले गर्ने काम यही नै हो मैले यही जाने छु म न धेरै पढेको छु न म अन्त कतै काम गर्न सक्छु न मैले अरू पेसा अघाल्न सक्छु यो ज्ञान यही हो जानेको त्यही हो त्यही मुन्द्रा हल्लाउनु जानेको छु त्यही छ त्यसरी गर्छु अवश्य पनि अब अहिले टेलिभिजनमै पनि कुरा भइरहेको छ अन्य टेलिभिजनहरू पनि खुल्दैछन् त्यहाँ पनि कुरा भइरहेको छ अब के गर्ने भनेर चाहिँ डिसिजन गरिसकेको छैन तपाईँले स्टेज प्रोग्राम पनि गर्ने भन्ने कुरा थियो नि एकपल्ट त्यो कमेडी त्यो चाहिँ कहाँ पुग्यो त्यो गर्ने भनेर म सबै रेडी भएको र म दर्शकहरूलाई पनि बताउँछु यस्तो देश रहेछ हाम्रो देश एउटा सुविधा सम्पन्न स्टुडियो नै छैन अहिले भारतमा कपिल शर्माको सो आइरहेको छ र मैले गर्दा करिब त्यस्तै हुने अवस्था हुन्छ र करिकरी स्टेज ओरिएन्टेड कमेडी त्यही नै हो फरक त गरिन्छ तर त्योसँग तुलना भइदिन्छ हातमा रिमोट छ हाम्रो दर्शकहरूसँग यसो थित्ता त्यो 15 करोडको प्रोग्राम आउँछ यसो थित्ता 1 लाखको प्रोग्राम आउँछ तर तुलना हुन्छ क्या र डेफिनेटली त्यस्तो गर्न सकिँदै सकिँदैन कुनै पनि हालतमा त्यति हँसाउन सकिँदै सकिँदैन त्यस्तो खालको मतलब स्टुडियो हामीलाई सामानहरू उपलब्ध हुँदैन र पनि म गर्छु भनेर लागेको तर स्टुडियो नै मैले पाइनँ काहीँ नै स्टुडियो छैन भएको स्टुडियोमा पनि एउटा स्टुडियोमा कुरा मिलेन र त्यसरी 5-6 क्यामेराले लाइभ खिच्ने लाइभ त्यसलाई अनलाइन एडिट गर्ने त्यो खालको चाहिँ इन्भाइरोमेन्ट त्यसरी दर्शक राख्ने त्यसरी एउटा गेस्ट राख्ने गेस्ट ल्याउने जज राख्ने अनि स्टेज त्यो पाराको रहेनछ म त भन्छु यस्तो खालको एउटा फुल्दी हुन्थ्यो मैले अहिले यो करिब 6 महिना भयो म त्यसमा लागेको अनि धेरैले नगर पनि भन्छन् त फ्लप हुन्छ सबै राम्रो हुँदैन पनि भन्छन् कतिले गर राम्रो हुन्छ पनि भन्छन् अब त्यो बुझि नै राखेको छु र गर्ने चाहिँ रहर छ र म एउटै कुरा के भन्छु भने तुलना गर्नुभयो भने चाहिँ म सक्दै सक्दिनँ म हात जोडेर माफी माग्छु किनभने म सक्दै सक्दिनँ मैले पाउने पैसा मैले गर्ने खर्च मैले पाउने टेक्निकली सपोर्टले त्यो बनाउन सक्ने अवस्थै छैन तर तुलना नगरेर यो नेपाली माटोको यो परिवेशको यसले यति भए नि गरेछ है गर्न त खोजेछ है भन्ने एउटा भावना राखिदिनु भयो यदि नेपाली दाजुभाइ दर्शकहरूले भने चाहिँ अवश्य पनि म गर्छु हजुर अब यो छक्का पन्जामा तपाईँले डान्स पनि गर्नु भएको छ पहिला सूर्य थैलीमा गर्न पाउनु भएन भन्ने सर यो पोख्याइ क्या होइन सूर्य थैलीमा के अरे वडा नम्बरसम्म नि गरे तर अब त्यो कमरेडको रोल थियो अगाडि नै नचाएर सिद्ध्याइदिएँ मेरो ननाटीभन्दा अलिकति केही गुनासो हो पनि मैले दिवाजीलाई पनि भनेँ दिवाजीलाई पनि भनेँ मलाई नचा भने हुन्थ्यो अनि तपाईँको त यस्तो थियो तपाईँ कमरेडको भन्नुभयो दिवाजीले अनि दिवाजी चाहिँ सम्झिँदा हुने म चाहिँ नहुने भन्ने पनि किनभने म लोकगीतको दोहोरी गीतको यति पारखी हुँ म सिन्धुपाल्चोकको मान्छे हुँ
र मलाई यति मन पर्छ लोकदोहोरी गीत र त्यो यस्तै राम्रो गीत थियो नि पहिलो चाहिँ मलाई दिपकजीले सुनाउँदा म यति फिदा भएको कि मैले त्यो भित्र मनमनै यसरी नाच्छु भनेर चिर्के थैली भन्दाखेरिको त्यो बनाएको साह्रै नै इच्छा थियो तर अब त्यो अगाडि त्यति मात्रै गरेपछि अलिकति चित्त दुखाइरहेको थिएँ तर चलचित्र हेरिसकेपछि मलाई दर्शकले जुन प्रकारले हेरिदिनु भयो होइन ठिक रहेछ है अनि मैले दिवजीलाई गुरु तपाईँले गरेर ठिक रहेछ है सरी है यसमा चाहिँ भने मैले र मेरो जुन प्रकारको रोल थियो त्यसरी नाच्नु ठिक थियो त्यही नै ठिक हो र यसमा पनि यसमा चाहिँ अलिक धेरै नाच्न पाए हुन्थ्यो त्यसमा पनि अलिकति इच्छा हो तर अब हाम्रो कविराज सरले अब गीतलाई पनि हेर्नु पऱ्यो अनि जति जसलाई नाच्ने हो नचाउनु भयो थोरै नाचेको छु नाच्नै जान्दिनँ त्यहाँभन्दा त ठिक छ समग्रमा गीत राम्रो भएको हुनाले हामीलाई राम्रो देखिएको मात्रै हो एक लाइन गाइदिनुहोस् न आउँछ है त्यो गीत पूर्व पश्चिम रेल छुक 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 गुडेको सपना देखि मायालु तिमी र मन्यु रट घुमेको यही नै धन्यवाद थ्याङ्क यू